नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँहरुलाई हार्दिक स्वागत छ। म विक्रम खड्का। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल को बहस करने यो श्रृंखलामा आज हामी यस्तै समसामयिक चासो र विषयवस्तुलाई आज जोड्दै छौं। खासगरी कोरोना संक्रमण भइसकेपछि यसले विश्वको सामाजिक आर्थिक र दैनिक जनजीवन नै अस्तव्यस्त हुने गरी एउटा महामारीको रूपमा बढिरहेको छ र यसका कारण निकै ठूलो आर्थिक र भौतिक क्षतिहरू पनि भइरहेका छन्। यस्तो परिस्थितिमा मान्छेको दैनिक जनजीवन नै अस्तव्यस्त हुने गरी भइरहेको यो कोरोना भाइरस र यसको औषधि उपचारका सन्दर्भमा अझै पनि प्रभावकारी औषधि र उपचारको प्रबन्ध हुन सकेको छैन। विश्वका दिग्गज साइन्टिस्टहरू पनि यसको खोप पत्ता लगाउने अनुसन्धानमा जुटिरहेका छन् र अझै पनि पूर्ण सफलता हात लाग्न नसकिरहेको यो परिप्रेक्ष्यमा आज हामी चर्चा गर्दैछौँ कि रूपन्देही जिल्लामै पनि कोरोनासँग मिल्ने लक्षणहरूको उपचारका लागि प्रयोग गरिने औषधि को प्रबन्ध भएको छ र यसले कयौँ संक्रमितहरूलाई निको पारेको दाबी पनि गरिएको छ। खासगरी यो जडीबुटीको क्षेत्रमा लामो समयदेखि अनुसन्धान गर्दै आउनुभएका डाक्टर बद्री गौतम, जसले निर्माण गरेको औषधिले कोरोना संक्रमित ठिक पारेको दाबी उहाँले स्वयं गर्नुभएको छ। यसको वास्तविकता र यसको अन्य तथ्य र आधारहरूका सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला आजका अतिथि जडीबुटी अनुसन्धानकर्ता डाक्टर बद्री गौतमलाई बुद्ध टेलिभिजनको यो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद डाक्टर साहब। आराम हुनुहुन्छ? अब मान्छेहरूमा निराशाका लहरहरू बगिरहेका बेला यहाँले चाहिँ कोरोना संक्रमित लाई ठिक पार्ने औषधि बनाए भनेर यो खुसीको सञ्चार प्रवाह गर्ने काम त गर्नुभयो होइन, तर यसलाई विश्वास गरिहाल्ने आधारहरू चाहिँ के छन् डाक्टर साहब? अब आधार त हामी अहिले अनुसन्धानकै क्रममा छौँ र अहिलेसम्म भएको कुरो के छ भने 153 जनाले सेवन गर्नुभएको छ। 153 जनामा 137 जना जुन पोजिटिभ भएकोलाई नेगेटिभ बनाएको छ भने एकजनामा 14 दिनपछि पनि पोजिटिभ देखियो कि हो, त्यो कुरा चाहिँ अलिक अध्ययनको विषय छ। अरू बाँकी चाहिँ सेवन गर्दै हुनुहुन्छ, त्यो 10 दिन पुगेपछि फेरि उहाँहरूको हामी परीक्षण गर्छौँ। त्यसरी पोजिटिभलाई नेगेटिभ बनाएको तपाईँकै औषधिले हो भनेर चाहिँ कसरी भन्न सकिन्छ? किनभने मान्छेहरू अटोमेटिक 14-15 दिनपछि नेगेटिभ आएका धेरै मान्छेहरू पनि छन्, किनभने अहिले यो कोभिड पोजिटिभ भइसकेपछि नेगेटिभ हुनेको सङ्ख्या पनि ठुलै छ होइन, त्यस आधारमा चाहिँ कसरी त्यसलाई विश्वास गर्ने? यो चाहिँ विश्वास कसरी गर्न सकिन्छ भने जस्तै स्वाद थाहा नपाउने हुनुहुन्छ होइन, कसै स्वाद थाहा नपाउँदाखेरि जिब्रोमा सेतोपन आउँदो रहेछ। यो औषधि सेवन गरिसकेपछि पहिलो खुराकबाट जिब्रोको सेतोपन हट्दै जान्छ, दोस्रो खुराक खाएको झन्डै 12 घन्टापछि हामी दोस्रो खुराक दिन्छौँ, 14 घन्टामा उहाँहरूको चाहिँ स्वाद फेरि फर्केर आउँछ, अनि गन्ध चाहिँ नि जुन घ्राणनासिकाहरू सिद्धिहरू त्यो त्यसको जराहरू जुन टुटेका हुन्छन् त्यो पनि फेरि जरा जोडिएर फेरि गन्ध पनि थाहा पाउन सक्नुहुन्छ। त्यो चाहिँ हामी झन्डै 50 जना जतिमा यो यस्तो खालको देखियो, अनि ज्वरो आउने र टिसा लाग्ने, टाउको दुख्ने, भमिट हुने, यो खालको चाहिँ केही रोगीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ 3 खुराक खाएपछि त्यो ठिक भयो। अनि श्वास प्रश्वासका रोगी हुनुहुन्थ्यो, झन्डै 5-7 जना श्वास प्रश्वासको दीर्घ रोगी, उहाँहरू पुरानै पनि श्वास प्रश्वास रोग हो र अहिले आएर पनि कोरोना लगाइसकेपछि झन् बढ्यो। बढिसकेपछि उहाँले त कसरी भन्नुहुन्छ भने यो गोली चाहिँ नि हामीले पेटमा मुखबाट पठाएको 10 मिनटपछि यो छातीमा सुदर्शन चक्र घुमे जस्तै घुमो भन्नुहुन्छ उहाँको अनुभूति है। अनि सर्वप्रथम घुम्यो, जहाँ घुमेको छ त्यहाँ शीतल बनाउँदै घुम्यो, बनाउँदै घुमिसकेपछि 1/2 घन्टापछि मलाई जुन स्वास भएर थामी नसक्नु भएको थियो त्यो एकदमै पुरै रिलिफ भयो भन्ने चाहिँ कुरो गर्नुहुन्छ। यी आदि आधारलाई नै हामीले
आधार मान्नुपर्छ र एकजना साथीले चाहिँ 18 वटा चाहिँ लक्षण छन्। अब 18टै लक्षणका 18 तहको चाहिँ ट्रिटमेन्ट अहिलेसम्म एलोपेथीले आयुर्वेदले अरू विधाले पनि गरिरहेका छन्। तपाईँको एउटा गोलीले कसरी 18 वटा रोग ठिक गर्छ भन्ने खालको प्रश्न गर्नुभएको थियो, तर अहिले 18टै रोगका लक्षण देखिएका बिरामीलाई त्यही एउटै अर्कोपट्टिले फटाफट काम गरे हुनाले यसले गर्छ कि भन्ने हामीलाई 99% विश्वास छ। अब यो जुन तपाईँ जडीबुटीको क्षेत्रमा पहिलेदेखि पनि काम गरिरहेका सन्दर्भमा चाहिँ यो जुन ढङ्गको औषधिहरूको मात्रा मिलाएर निर्माण गर्नुभएको छ, यसका आधारमा यो कोभिड चाहिँ कस्तो खालको भाइरस हो भनेर भन्न सकिन्छ यहाँको अनुसन्धानले? अब पहिलो कुरो त म धेरै पछाडि जानुपर्ने हुन्छ, 2500 वर्ष 2600 वर्ष पछाडि। यो औषधि मैले आफूले निर्माण गरेको होइन, यो हाम्रो पैतृक सम्पत्ति हो। जुन आत्रेयराज अत्रि भन्ने ऋषि हुनुहुन्थ्यो उहाँले आफ्नो संहिता लेख्नुभएको छ र यो संहिता हाम्रो वंश परम्परामा मात्रै सीमित छ। त्यसबाट मेरो पिताजीले म 13-14 वर्षको थिएँ त्यति बेला मैले देख्छु श्वसन तन्त्रिका र पाचन तन्त्रिकाबाट सान्निपातिक परिणाम एकदम निकै नहुने खालको परिस्थिति यहाँ पुगेको रोगलाई हामी हाम्रो आयुर्वेदिक भाषा सान्निपातिक भन्छौँ। बाद त्यसको त्रिदोषेबाट तिनै दोष उत्तेजित भएर मान्छेलाई आक्रामक रूपमा प्रस्तुत भयो कुनै भाइरस भने त्यसलाई सान्निपातिक भनिन्छ। त्यो सान्निपातिक रोग लाएर उठ्नै नसकेर थला परे मान्छेलाई ल यो औषधि बनाएर दे बाबु भनेर म चाहिँ त्यति बेला भारतमा पढ्थेँ, पढ्दा छुट्टी आएको बेला 14 वर्षको उमेरमा उहाँले चाहिँ यो बनाउनु पठाउनु भयो। त्यो बनाएर अलि माथि घरदेखि अलि माथि हाम्रो चाहिँ सार्की गाउँको आउँथ्यो, उहाँले हाम्रो सार्की दाई भन्थ्यो, उहाँले असाध्यै माया गर्नुहुन्थ्यो मलाई, उहाँले जुत्ता सिलाइदिने उयो पनि गर्नुहुन्थ्यो। अनि उहाँलाई म आफै गएर त्यो दबाई खुवाएँ। मलाई लाग्छ दबाई खुवाउँदाको दिन निल्न पनि नसकेर बडा मुस्किलले हामीले पानी घोलेर दबाई खुवाएको हो। अनि उहाँ बाँच्नुहुन्छ भन्ने मैले आश गरेको थिइनँ। एक हप्तापछि लौरो टेकेर मेरै घरमा आउनु हाम्रो घरमा आएपछि उहाँलाई चाहिँ यो सिम्टम र कोरोनाका विश्वभरि भएका लक्षणहरू देख्दाखेरि मलाई त्यही खालको भाइरस हो कि भन्ने अनुमान लागेर मैले यो चाहिँ माघ महिना यो चाहिँ तयार गरेँ। माघ महिना तयार गरेर माघदेखि नै यसलाई हामी चाहिँ रुवा लागेको बेला विभिन्न तहमा कोरोना नेपाल नभित्रिँदैबाट हामीले यसलाई परीक्षण गर्न थाल्यौँ। म आफैले चाहिँ एक हप्ता यसलाई खाएर हेरेँ अनि मेरो परिवारलाई रुवा लाग्यो, रुवा खोप्यो अनि मेरो परिवारलाई खुवाएँ, ठुलो छोरालाई रुवा लाग्यो। हामी अब साइनेक्स डिगोल इत्यादि प्रयोग गर्ने जस्ता रोगहरूमा पनि यसलाई प्रयोग गऱ्यौँ। त्यो गर्दाखेरि अहिले एकदम कि डिगोलले भन्दा छिटो काम गऱ्यो। गरिसकेपछि अब यो एक छ जस्तो लाग्यो भन्ने हिसाबले हामीले नेपालमा प्रयोग गर्नु पऱ्यो, तर नेपालमा अलिक सम्भव भएन। भारततिर मेरो केही साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पठाइदिएँ, उहाँहरूले बडा राम्रो रहेछ यो भन्ने खालको जवाब आएपछि मैले थोथोरै बनाउँदै जाँदाखेरि चौथो पटकसम्म त्यहाँ औषधिहरू विभिन्न परीक्षण भयो, त्यसको रेकर्ड भएन। तेस्रोसम्मको जब चौथो लटमा उत्पादन गरेँ त्यसले 100 जनालाई परीक्षण गरियो, 5 लट आएपछि बल्ल अब यहाँले पढेकै मुलुक इन्डियामा पनि होइन त्यो यसको प्रभावकारी औषधि उपचार हुन सकेको छैन, अथवा युरोपियन मुलुकहरू पनि अझै पनि सफल हुन सकेका छैनन्। यो भाइरसको अध्ययनमा चाहिँ अहिलेका चाहिने विश्वविख्यात साइन्टिस्टहरूले पत्ता लाउन नसकेको कारण चाहिँ के होला, किन उनीहरू यसमा असफल भइरहेका छन्? अनि यसमा भाइरसमा त लागेकै छैन, जन्डिसकै औषधि पत्ता लाउन सकेका छैन भने अब त्यो कोरोना पनि त अझै टाइम लाग्ला होइन। जन्डिसको हामी आयुर्वेदिक औषधि एउटै चिज धेरै चिज खुवाउँदैन, एउटा जडीबुटीलाई टिपेर 3 कुरा खुवाएपछि जन्डिस सन्चो भएको होइन। यहाँ प्रत्यक्ष अब अहिले भाइरस सुरु भइसकेपछिकै घटना हो। एकजना साथीको चाहिँ आफन्तलाई जन्डिस लागेछ, अब लो यस्तो भयो भन्नुभयो, त्यो मैले उहाँलाई नै त्यो जडीबुटी चिनाइदिएँ, त्यो घर वरिपरि चाहिँ टिपेर खुवाउनु भनेर लगाइदिएँ, उहाँले 3 कुरा खुवाइदिएपछि जन्डिस ठिक भयो। भनेपछि आयुर्वेदमा जुन आयुर्वेद विधामा हाम्रा महर्षिहरूले 3 लाख जति फर्मुला बनाएर पढे, ती 3 लाख फर्मुलालाई सही तरिकाले व्यापारिक जडीबुटीबाट प्रयोग गर्ने हो भने एलोपेथिकले भन्दा अझै 20-25 वटा बढी रोग आयुर्वेदले निको पार्छ। त्यस मानेमा अझै पनि आधुनिक विज्ञान जुन आयुर्वेद आधुनिक औषधि विज्ञान अझै चाहिँ 50-60 वर्ष
आयुर्वेदसँग पुग्नलाई लाग्छ अनुसन्धान गर्दाखेरि यो कोरोनालाई यसले निकाल्न सकेन भन्ने कुनै आश्चर्यजनक कुरो होइन। उनीहरू केमिकल एनालाइज गरेर गर्ने हुन्, हामीले बाधित दत्तृत भएको अवस्थाबाट उसको शरीरको अवस्थालाई हेरेर गर्छौँ। एक दोस्रो कुरा के छ भने यसो त्यो जन्तुम तन्जम कसरी एकदम सृष्टिमै के तयार भएर आएको छ भने जुन देशमा जुन प्राणी जन्मिएको छ त्यस देशमा त्यही प्राणीका त्यहीका जडीबुटी नै हितकर हुन्छन् भनेर अघि चाहिँ जुन हाम्रो ऋषिमुनिहरूले बनाएका थिए तिनलाई प्रयोग सही सदुपयोग गर्न सक्ने प्रयोग सक्ने हामी चाहिँ जुनसुकै रोगमा यसमा मात्रै होइन जुनसुकै रोगमा हामी अग्रस्थानमा हुन्छ। अब यो यसको आधिकारिकताका सन्दर्भमा चाहिँ तपाईँ यो निर्माण गरेको औषधिको आधिकारिकताका सन्दर्भमा चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु भएको छ। अब यो चाहिँ हामीले प्रक्रिया त हामी झन्डै झन्डै अब अलि नेपालमा सामु समुदायगत रूपमा आएन र थोरै कोरोना देखियो नेपालमा यसलाई नियन्त्रण गर्न सकियो भने विश्वव्यापी रूपमा औषधि पाउनुपर्छ भन्ने हिसाबले मैले बिडिएमा दर्ताको लागि चाहिँ बैशाखमा प्रोसेस सुरु गरे हो। तर के भयो त भन्दाखेरि पछिल्लो दिनमा आएर नेपालमा कोरोना भेटिसकेपछि कम्तीमा पनि 400 व्यक्तिलाई परीक्षण गरौँ। 400 परीक्षण गरिसकेपछि अब सबै तहका लक्षणहरूलाई ठिक गरौँ भने यसलाई चाहिँ नेपाल सरकारले हेर्ला, डब्लुएचओले हेर्ला, हेरिसकेपछि उसले कोरोनाकै औषधिको रूपमा उसले अगाडि बढाउला। कारणवश नेपाल सरकार या डब्लुएचओले गराएन भने फेरि हामीले चाहिँ आफ्नै व्यक्तिगत रूपमा अथवा हाम्रा कम्पनीहरू त्र्यम्बकम समूहको तर्फबाट टिडिएमा दर्ता गरेर बजारमा चाहिँ औषधि लानुपर्छ। अब हामी भदौभरिमा निरोग गर्छौँ। अब यो औषधि चाहिँ कोरोनासँग देखिएका लक्षणहरू ठिक पार्ने औषधि हो अथवा यसले यो औषधिको मात्रा मिलाएर नियमित सेवन गर्ने हो भने कोरोनाबाट जितिन्छ, तपाईँले के भन्न चाहनुहुन्छ एउटा सार्वजनिक मिडियाबाट जो अहिले पनि यो सङ्क्रमणबाट ग्रसित हुनुहुन्छ अथवा यो सङ्क्रमणलाई झेलिरहनु भएको छ, उहाँहरूलाई तपाईँको सुझाव के हो? अब यो चाहिँ अहिलेसम्म मैले पनि कोरोनाको लक्षणवाला भनेर त भन्न किन मिल्दैन भने लक्षणसित हिजोको लक्षण त्यस्तै थियो त्यही लक्षणवाला भयो। तर अहिले चाहिँ 137 प्रयोग गर्दाखेरि जुन यसले देखाएको नतिजा छ, नतिजा देखाउँदाखेरि यो कोरोनाकै औषधि भनेर दावी गर्न मिल्ने अवस्था छ। तर पनि हामी 400 अझै जाउँझरी हामी परीक्षण गर्छौँ। त्यति बेलासम्म के हुन्छ भने जस्तै स्वाद थाहा पाउनु भएको छ, ज्वरो रोकेको छ, अनि त्यसपछि गएर एलर्जी आएको जुन छ एलर्जीलाई कन्ट्रोल गरेको छ, खुट्टाहरूमा फोका आउँछ, त्यो पैतालामा जुन फोकाहरू आउँछ यसको कारणले त्यसलाई रोकेको छ, अब डायरियालाई रोकेको छ, यी सबैलाई यसका चाहिँ 18 चाहिँ नि लक्षण भने भनिएको छ। यी 18 प्रकारका लक्षणलाई नियन्त्रण गर्न सम्भव भएको हुनाले यो कोरोनाकै औषधि भन्न मिल्छ। तर पनि अब एउटा विश्वव्यापी जुन मान्यता छ डब्लुएचओको मापदण्ड छ, त्यो मापदण्डभित्र नपुगेछ कोरोना औषधि भन्न त सकिएको छैन। त्यो मापदण्डमा पुग्ने प्रयासमा चाहिँ हामी छौँ। अब जुन ढङ्गको यो कोरोनाको सङ्क्रमण फैलिसके पछाडि चाहिँ घरेलु जडीबुटीहरूको प्रयोगका सन्दर्भमा चाहिँ अहिले निकै ठुलो चर्चा परिचर्चा हुने र त्यसको उपयोग गर्ने ट्रेन्ड पनि छ, जस्तो गुर्जोदेखि अन्य जुन घरेलु कुराहरू बेसारसम्मका कुराहरू पनि चर्चामा आए होइन। अब एउटा सफलतै प्राप्त गरेको दावी गरेका हिसाबले यहाँले भन्दाखेरि चाहिँ यो कोरोनाको पूर्व लक्षणहरू देखिन साथ चाहिँ कस्तो खालका खानपानमा चाहिँ ध्यान दिने हो भनेदेखि हामी सुरक्षित हुन सक्छौँ एउटा कुरा, अर्को कुरा चाहिँ प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने भनेर भनिएको छ, त्यसमा पनि कस्ता खालका यस्ता जडीबुटीहरूले चाहिँ सकारात्मक प्रभाव पार्न सक्ला? पहिलो कुरो त युरोपको तुलनामा हाम्रो भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूमा त्यो मृत्यु दर कम छ। किन कम छ भने हामी मसलाजन्य पदार्थ, हामी बेसार खान्छौँ, अदुवा खान्छौँ, ज्वानो, जिरा, लसुन जस्ता चिजहरू बढी खान्छौँ, तितो पिरो टर्रो पदार्थ हामी बढी खान्छौँ। त्यो पिरो टर्रो पदार्थ बढी खाँदाखेरि ती भाइरसहरूलाई कमजोर गराउन यसले मद्दत गर्दो रहेछ। त्यसले गर्दाखेरि हामीले घरमा हुने प्रयोगमा पेट खराब नहुने गरी
अत्यधिक भोजन नगर्ने, ठिक्क सन्तुलन मिलाएर खाना खाने, आहार चाहिँ नि शुद्ध राख्ने, विहार आहार विहार जुन आफ्नो दिनचर्यालाई राम्रो राख्न सकियो भने प्रतिरोधात्मक क्षमता आफै बढ्छ। अब रह्यो लागिसकेपछि के गर्ने भन्दा, धेरै ठाउँमा हाम्रो आयुर्वेदले पनि प्रोटोकल तयार गरेको छ, आयुर्वेद विभागले गरेका छ, हाम्रो प्रादेशिक आयुर्वेदिक अस्पतालदेखि लिएर सबै ठाउँमा चाहिँ हामीले आयुर्वेदले दिएको निर्देशन छ, सायद व्यापक रूपमा चाहिँ सार्वजनिक भइरहेको छ, सबैले थाहा पाउनु भएको छ होला। त्यसले थाहा पाउनु भएको छैन उहाँहरूलाई पनि, त्यसो भने सकेसम्म मनतातो पिउने पानी पिउने, बिहान बिरुको उठेर दुई गिलास मनतातो पानी पिउने, जब चाहिँ घाँटी खसखस हुन्छ सुरुवात चाहिँ यसले रुवाबाटै गर्छ धेरैजसो, कसैको चाहिँ स्वाद थाहा नपाउनेबाट गर्छ, घाँटी खसखस भएको अवस्था चाहिँ नुन पानी या फिर्किले उल्ला गर्ने अनि तातो पानी अलि पिउँदै जाने, त्यसपछि अब गुर्जो त अहिले प्रायः सबैले सेवन गर्नुभएको छ, तर गुर्जो सेवन गरेर अलि धेरै पिउँदाखेरि यसले ब्लड प्रेसर डाउन गराएर अलि यता रक्तचाप चाहिँ घटाइरहेको छ, कतिपयले चाहिँ रक्तपित्त भन्ने एउटा रोग निकालिएको छ, अब यो चाहिँ अलिकता गुर्जोको मात्रा अलिक कम दिनु पर्ला, बरु हामीले एउटा हर्बल प्लान्ट भन्नु बनाएका छौँ, त्यो चाहिँ अत्यन्तै राम्रो छ, बजारमा पाउनुहुन्छ भने हर्बल प्लान्टलाई ल्याएर चियाको रूपमा त्यसलाई चाहिँ पियो भने लगाइसकेपछि पनि लगभग लगभग अलिकता इम्युनिटी पावर कोलियो भएको मान्छेलाई नोक्सान पुर्याउन सक्दैन, त्यसको पावर कमजोर छ लक्षणहरू देखिए त्यस्तो अवस्था त अर्कोपट्टि छँदैछ, यो औषधि खानु भएपछि अलि सिरियस भएकाहरू हामी दुई दुई गोली खुवाएका छौँ, सामान्यलाई एक एक गोली खुवाएका छौँ, अहिलेसम्म हामीले जुन देख्यौँ त्योभन्दा कम लक्षण भएर आइसोलेसनमा धाव कारखाना त भर्ना गरेका मान्छेहरूको हरू निको हुन टाइम लागेको छ, तर घरै बसेर जुन त्योभन्दा सिरियस भएका मान्छेले घरै बसेर औषधि खानुभएको छ उहाँ छिटो तिन खुराक चार खुराकमै निको हुनुभएको छ, त्यसले गर्दा आफ्नो शरीरलाई सचेत गराउँदै तातो पानी अलि तातो भन्दा धेरै तातो पिउनु हुँदैन, पेटको तातोभन्दा बढी पिउनु हुँदैन, अहिले तातो भन्दा धेरै तातो पिउँदाखेरि पनि नोक्सान गरिरहेको छ, सामान्य मन तातो पानी दिनमा एक डेढ लिटर दुई लिटर पिउने चाहिँ गर्नुपर्ने हुन्छ। अब जुन यो को यो कोरोनाको लक्षणहरूलाई निको पार्ने औषधि सेवन गर्ने प्रयोगमा ल्याउने काम यहाँले गर्नुभएको छ, यस्तो अवस्थामा चाहिँ तपाईँलाई राज्यका सरकारवालाहरूले बोलाएर सोधी खोजी गर्ने यो औषधिका विषयमा जानकारी लिने त्यस्तो खालको काम भएको छ अहिलेसम्म? अब यो औषधि बजारमा सुरु सुरुमा मैले पहिलोपटक चैत 3 गते चाहिँ नि फेसबुकहरूमा र विभिन्न युट्युब मिडियाहरूमा मैले प्रयोग गरेँ हो, जब त्यति बेला आइसकेपछि राज्यको तर्फबाट यो कोरोनाको औषधि कोही पनि बनिएको छैन, यो गलत प्रभाव गरियो भनेर चाहिँ अलिकति विरोध त्यहाँ तीव्र रूपमा विरोध आयो, आयुर्वेद विभागको विभागीय प्रमुखले पनि आएर यो गलत प्रचार भएको छ, यो चाहिँ नपत्याउनु होला भनेर आउनु भन्नुभयो, सुरुमा पत्याउनु भएन, नपत्याइसकेपछि मैले आफ्नो निरन्तरतालाई सरकारी संरचनादेखि लिएर नेतृत्व पङ्क्तिमा उच्च स्तरका नेताहरू सबै ठाउँमा विशेष गरी हाम्रो अष्टज अभियान नेपालका अध्यक्ष लोकेश भट्टराई हुनुहुन्छ, उहाँ म भन्दा पनि मैले बरु त्यति ध्यान दिइनँ यतातिर, अब कोही आएर गर्नुहुन्छ भने अब म दृढ विश्वास चाहिँ मलाई के थियो भने मैले जमाना चाहिँ म सानो 13-14 वर्ष हुँदाखेरि देखेको एउटा त्यस्तो रोगी चाहिँ ठिक भएको देखेपछि यसले हुन्छ भन्ने मलाई दृढ विश्वास थियो, तर पनि म त्यति सिरियसली लागेको थिइनँ यसमा चाहिँ प्रचार गर्न, तर अष्टजग अध्यक्षज्यू लोकेश भट्टराई चाहिँ दिनराति उहाँले तपाईँले गरे औषधिहरूले धेरै रोग ठिक भएको छ म विश्वस्त छु, तपाईँले बोल्नु जे बोल्नुहुन्छ त्यो कुरा गर्नुहुन्छ, त्यसो गर्दाखेरि मैले भन्नुपर्छ भनेर प्रधानमन्त्री स्वास्थ्य मन्त्री स्वास्थ्य सचिवहरू लगायतका सबैलाई चाहिँ एकचोटि मन्त्रीलाई बोलाएर तपाईँ परामर्श गर्नुहोस् किन सुचिङ गर्नुहोस् फेरि उहाँको औषधिलाई किन उ गर्नुहोस् भनेर धेरै उ गर्नुभयो, मिडियाहरूमा पनि काठमाडौँका चाहिँ मिडियाहरूका अब ती सञ्चालकहरू सबैलाई चाहिँ नि उहाँले भेटेर सबैलाई भन्नुभयो, अहिले पनि उहाँ दिनमा एकचोटि चाहिँ एक ठाउँ चाहिँ पुरै प्रदेश सरकारहरूदेखि लिएर सबै ठाउँ उहाँ प्रयास गर्नुभएको छ, उहाँको प्रयासले नै मलाई अलिकति आत्मबल बढ्यो, त्यसपछि औषधि खुवाउनु थालियो, अहिले आएर त अस्ति स्वास्थ्य मन्त्रीले 4 दिन पहिला भन्नुभयो त्यो ठाउँ फोन गर्नुभयो र तपाईँले राम्रो काम गर्नुभयो भने चाहिँ सेवा गर्दै जानुहोस् भनेर भन्नुभयो, अनि त्यसपछि अहिले हाम्रो प्रदेश एकको सामाजिक विकास मन्त्री जीवन राम घिमिरेजीले अब त्यहाँ मैले के सहयोग गर्नुपर्छ तपाईँलाई ल आउनुहोस्
हामीले चाहिँ सहयोग गर्छौँ त्यो औषधि राम्रो निकाल्नु भएको छ भनेर उहाँले चाहिँ अलि राम्रो सकारात्मक कुरो गर्नुभयो। त्यसपछि बागमती प्रदेशको त्यहाँ सामान ऊ संसार रेस्टार हुनुहुन्छ अरे रेवटी छापोटा, त्यसपछि गएर त्यहाँको उहाँ उद्योग मन्त्री चाहिँ अरुण नेपाल हुनुहुन्छ, उहाँले चाहिँ उच्चस्तरीय ल्याब जरुरी हुन्छ परीक्षण गर्न भन्नुभयो, ल्याब राखिदिने इत्यादि जे जे चाहिन्छ तपाईँले भनेअनुसार हामी सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ। तर हाम्रो पाँच नम्बर प्रदेशमा अहिलेसम्म थिएन, तर हिजो चाहिँ सामाजिक विकास मन्त्रीले फोन गर्दै हुनुहुन्थ्यो, म चाहिँ अब आयुर्वेद डाक्टरलाई पठाउँछु भन्ने कुरो गर्नुभएको छ यहीँको सरकार। अब यो जो लेभलको राजनीतिज्ञहरू सरकारी प्रतिनिधिहरूले चासो राखिसके पछाडि स्वभावैले यहाँमा उत्साह पनि बढ्यो होला होइन, त्योभन्दा पनि जो सङ्क्रमित भएर एक खालले चाहिँ नि उपचार अभावमा ज्यान गुमाइरहेका छन् उनीहरूलाई बचाउन सकियो भनेदेखि त त्योभन्दा ठुलो खुसी र उपलब्धिहरू हुने कुरा पनि भएन। यो खासमा चाहिँ तपाईँले बुझेको चाहिँ कोरोना भाइरस चाहिँ कस्तो भाइरस हो होइन, जुन ढङ्गको एउटा त्रास छ नि नागरिकहरूमा, त्यो लेभलको त्रासलाई कम गर्न चाहिँ के गर्नु पर्ला? अब जस्तै सुरुमै तपाईँले भन्नुभयो उत्साहको कुरा, म 2048 साल माघ 1 गतेदेखि अनुसन्धान सुरु गरेको, निकै लामो समयदेखि निकै ठुलो राशि अब मान्छेले पत्याउनै नसकिने राशि खर्च गरेर मैले धेरै अनुसन्धान गरेको छु। अब यहाँ बाह्रमासीको तेलबाट गाडी चलाइयो त्यसलाई पेटेन्ट टाइट गर्नु खोजे, सायद यो देशले पेटेन्ट टाइट गरे भए करोडौँ डलर चाहिँ आज रोयल्टी पाउँथ्यो। त्यसरी कागजको बिरुवालाई पेटेन्ट टाइट गर्नु पठाएँ, अब त्यहाँको त्यहाँ तात्कालीन वैज्ञानिक भनेका दयानन्द भद्राचार्यले कर्मचारीकै जागिर खाइदिनु भयो। यस्ता घटनाहरू निकै लामो अहिले 29 वर्षदेखि चलिरहेको घटनाले गर्दा यो यस्ता क्रमलाई मैले कहिले पनि यो खुसी हुने निराश पनि चाहिँ मेरो तर्फबाट हुँदैन। मात्र के हो भने अहिले विश्वभरि आएको जुन महामारी छ यो महामारी नियन्त्रण गरेर मानव शरीरलाई बचाउन सकियो, मान्छेको जीवनलाई चाहिँ नि सुरक्षित राख्न सकियो भने त्यही नै ठुलो खुसी कुरो रहेछ। मलाई अहिले भर्खर के आएछ भने यहीँ हाम्रै छिमेकी उहाँले कोरोना लायो, उहाँको मिसेसले चाहिँ मेडिकल कलेजमा काम गर्ने अनि उहाँको कारणले घरमा कोरोना भित्रिएछ, उहाँहरू चाहिँ एकदम पीडित हुनुभयो, पीडित भइसक्यो दबाई थिएँ, फेरि रोग पनि अलिक सिरियसै हुनुभएको थियो, उहाँहरू औषधि खानुभयो, तिनजना परिवारमा कोरोना लाएछ, तिनैजना अत्यन्तै खुसी हुनुभएको छ। अहिले यति गदगद हुनुहुन्छ, हामीले चाहिँ अब सरकारी अस्पतालतिर अथवा उता गएर गर्न थाले भए एकजना तयार हुँदाखेरि 1.5 लाख रुपियाँ खर्च हुन्थ्यो, अन्त मैले चाहिँ हाम्रो घरमा आएर यसरी चाहिँ औषधि गरिदिनु भयो भनेर खुसी हुनुभएको छ, उहाँहरूको मुस्कान देख्दा नै मलाई खुसी लाग्छ। अब रह्यो कुरो कोरोना भाइरस चाहिँ दुईवटा कारणले देखि हेर्छु मैले, दुईवटा पक्ष हेर्छु यसको, एउटा पक्ष लापरवाही गरिदिएन भने यो कोरोना भाइरस केही पनि होइन सामान्य रुगा हो, थोरै पनि लापरवाही गरियो भने यमराज त्यसरी बुझ्नु पर्छ यसलाई, किन भन्दाखेरि यो कारणवश फोक्सोतिर प्रवेश गराउन आफूले दिइयो भने यो कोरोना लागेको 5-6 दिनसम्म त फोक्सोतिर जाँदै जाँदो रहेछ, मैले अहिलेसम्म अध्ययन गरेँ, त्यो 5-6 दिनभित्रैमा फोक्सोमा नपुग्दै हामीले यसलाई मारेर खतम पार्न सकियो भने या पेटतिर निलाउन सकियो आदि इत्यादि गरियो भने हाम्रो ज्यान बच्छ। अब फोक्सोतिर चाहिँ पठाउने काम गरियो लापरवाही गरियो भने त्यसले ज्यान लिन्छ। तर चाहिँ त्यति बेला जस्तो यहीँनिर डक्टर साहब जस्तो त्यति बेला तपाईँले भन्नुभयो नि फोक्सोतिर जान नदिने काम गरियो भने भन्नुभयो, त्यो पिरियड भनेको त्यो स्टार्टिङको पिरियड होला होइन, त्यस्तो बेला चाहिँ के गरियो भनेदेखि चाहिँ फोक्सोतिर जान रोकिन्छ, त्यो बेला सेवन गर्ने कुराहरू आनी बानी दैनिक आहार विहारका कुराहरू चाहिँ के हुन्? यसमा मुख्यत बेसार पानीले कुल्ला गर्ने दैनिक बिहान हजुर अथवा बजारतिर कतै पनि गएर आइयो भने मास्क सास्क लगाए पनि फोहोरमा हाम्रो मास्कले कति गरे हुन्छ त, किनभने हामीले हात त्यही नेपाली बानी अब शरीर चलाउने हुन्छ, हात मुखा लगिएको हुन्छ, उता हुन्छ तलमाथि हुन्छ, मास्क चाहिँ नाकको टुप्पाबाट फेरि तल झरिसकिया हुन्छ, कसैले चेपुमै ल्याइएको हुन्छ, ती सबै कारणले गर्दाखेरि हामी बाहिरबाट फर्केर आउन साथ तातो पानीमा बेसार मिसाएर कुल्ला गर्ने, फिर्किरी नुन या बेसार मिसाएर त्यसले कुल्ला गर्ने गरेर गर्ने हो भने त्यसबाट चाहिँ बेसारले अलिकति नियन्त्रण गर्छ रहेछ, अनि त्यो त्यही भएर बेसार बेसार भनेर सबै भनेको अहिले युरोपतिर पनि एलोमिन भनेर बेसार राखेर दुध पिउनु चलन छ,
सकिन्छ भने बेसार अदुवा थोरै राखेर पानी पकाउने पकाएर त्यसरी गरेर गर्नु, अनि त्यो सम्भव छैन भने ज्वानो भुटेर आफू फल्तिया राखिराख्ने अनि त्यसरी ज्वानो चाहिँ पटक पटक मुखा चबाइराख्ने, ज्वानोको पिरो चाहिँ पऱ्यो भने त्यो भाइरस चाहिँ भनेको त्यतिकै सादा पानीसँग पनि खाने अथवा मुखमा राखेर बेला बेलामा खाइरहने होइन, त्यो पेटा पुगेपछि त्यसको काम लाग्दैन, मुख्य रूपमा घाँटी र नाकका पालहरूमा ज्वानोको पिरो पर्ने गरी ज्वानो चाहिँ चबाइराख्ने भुटेर त्यसो गरिराखियो भने त्यो भाइरसले वृद्धि विकास हुन पाउँदैन, फोक्सा नगाउँदै खासै वृद्धि विकास हुँदैन। ज्वानो चबाइराखियो भने बेसार पानीले कुल्ला गरियो अथवा थोरै पनि बेसार पानी पकाएर खाइयो, किनभने हाम्रो तरकारीलाई त नियमित बेसार हुन्छ, एक्स्ट्रा बेसार खानु जरुरी छैन, तर बेसारले कुल्ला गरियो भने केही हदसम्म काम गर्छ। अब तपाईँले तयार गरेको यो औषधिको बारेमा, यसको सेवनको बारेमा पनि बताइदिनुहोस्, किनभने जुन ढङ्गको यो अहिले औषधि बनाएको कुरा यहाँले गर्नुभएको छ, औषधिको यसको मात्रा, यसको सेवनको तरिका र यो यसको उपलब्धताका बारेमा पनि बताइदिनुहोस्। अब यो गोलीको रूपमा छ, सानो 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 गोली छ, हातले बनाएको चिज भएको कारण कोही साना ठुला हुन्छन्, सम्भव हुन्छ भने त्यो पनि देखाइदिनुहोस्, होइन भने अब यसको सेवन र यसको मात्राको बारेमा बताइदिनुहोस्, किनभने यो गुर्जो लगायतका खानेकुरा खाँदाखेरि चाहिँ मान्छेहरू प्रेसर लो हुनेहरूलाई समस्या भयो, त्यसको इफेक्ट देखियो भनेर पनि भनिएका छन्, होइन, हरेक औषधिहरूको एलोपेथिकको त साइड इफेक्ट भइहाल्छ, होइन, यसको पनि त्यो त्यस्तो इफेक्ट छ कि छैन त्यो पनि बताइदिनुहोस्। यस्तो अब यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नु हजुरले, वास्तवमा चाहिँ आयुर्वेदमा साइड इफेक्ट हुँदैन भन्ने मान्यता छ र ढिलो सन्चो हुन्छ भन्ने मान्यता छ, यो दुइटै छ भनाइ चाहिँ गलत हो। किन गलत हो भने जडीबुटीमा दुईवटा कुरा जान्न जरुरी छ, एउटा रोग औषधि, एउटा खाद्य औषधि। खाद्य कतिपय जडीबुटी रोग औषधि हुन् रोगलाई निवारण गर्ने, कतिपय जडीबुटी खाद्य औषधि हुन् खाएर चाहिँ इम्युनिटी पावर बढाउने अथवा हाम्रो मिनरल्सहरूको विभिन्न किसिमको भिटामिन्सको मात्रा पुरा गर्ने। अब ती त्यो तिनलाई हामी खाद्य औषधि फुड सप्लिमेन्ट भन्ने भन्छौँ। जुन फुड सप्लिमेन्टको आइटमहरू छ त्यो दैनिक सधैँभरि खान सक्छौँ, जस्तै तपाईँको अश्वगन्धा भयो अनि त्यसपछि गएर यो कुरिलो भयो लगायतका यस्ता वनस्पतिहरू छन् सधैँ खान्छौँ। अब जस्तै रोग औषधिमा गुर्जो भयो, तुलसी भयो, निम भयो, यिनी रोग औषधि हो, रोग लागेको बेला मात्र खाने, यो खाद्य औषधिभित्र पर्दैन। यहाँनिर के छ भन्दा यो विभिन्न यो भारतीय केही चाहिँ नि अहिले पछिल्ला दिनमा आएका चाहिँ सञ्चार माध्यममा यो गुर्जाको अत्यधिक मात्रा प्रचार गरियो। किन प्रचार, अब त्यो उनीहरूको पनि अब एउटा आफ्नो व्यवसाय वृद्धि गर्ने चाहिँ उनीहरूको माध्यम हो, त्यो व्यवसाय वृद्धि गर्ने हिसाबले उहाँहरूले अत्यधिक मात्रा गुर्जाको प्रचार गर्नुभयो। त्यो प्रचार गर्दाखेरि मान्छेहरूले गुर्जोलाई पनि खाद्य औषधि जडीको रूपमा लिए, गुर्जो रोग औषधि हो, रोग लागेको अवस्था खाने। डेङ्गुलाई चाहिँ गुर्जो जतिको चाहिँ नि अर्को कुनै औषधि नै छैन, डेङ्गु रोग लाग्यो भने गुर्जो त्यस्तो पुरै अहिले जस्तै कोभिडलाई चाहिँ हाम्रो अर्कोपट्टिले काम गरिरहेको छ, त्यस्तै चाहिँ गुर्जोले काम गर्छ डेङ्गुमा भने। अब अहिले पनि सधैँ एकनासी गरियो, सधैँ एकनाश गरेर त हुँदैन, त्यसो गर्दाखेरि जडीबुटियाँ जहिले नि खाद्य औषधि रोग औषधि हुन्छ, खाद्य औषधिमा कुनै पनि साइड इफेक्ट हुँदैन, रोग औषधिमा चाहिँ भोलिएन गएर अत्यधिक मात्रा ठिक्क खाँदाखेरि त केही पनि नोक्सान गर्दैन, मात्रा भने भन्दा बढी खाइयो भने त्यसले नोक्सान हुन्छ एकदमै। अब यो जुन एउटा औषधि निर्माण गर्नुभएको छ र यसको एक खालले भनियो भने अझै पनि परीक्षणकै क्रममा हुनुहुन्छ यहाँहरू, होइन, यसमा सफलता मिलोस्, हामीले यो एक खालको भयावह स्थितिका बेलामा यहाँले तयार गरेको औषधिले लक्षणहरू निको पार्ने जुन ढङ्गले काम गरेको छ यसमा यसको पूर्ण सफलताको हामी कामना गर्छौँ। र अन्त्यमा यो जडीबुटीको क्षेत्रमा धेरै यहाँले काम गरेको अनुभवका आधारमा पनि अहिले पछिल्लो चरणमा चाहिँ जुनसुकै सङ्क्रमण भाइरसहरू आउँदाखेरि जडीबुटीहरूको महत्त्व र त्यसको उपदेयताका सन्दर्भमा चाहिँ चर्चा हुने गरेको छ। अहिले यो कोरोना भाइरससँग पनि जडीबुटीलाई लिएर निकै बढी चर्चा पनि गरिएको छ। हुन त विगतमा हाम्रो सुरुवाती चरणमा नेपाली सभ्यताकै क्रममा पनि जडीबुटीहरूको निकै ठुलो महत्त्व थियो, पछिल्ला दिनमा त्यसलाई
एलोपेथिकले चाहिँ रिप्लेस पनि गरेको थियो अहिले फेरि आयुर्वेद जडीबुटीहरुको जुन स्थान छ त्यो आफैमा महत्त्वपूर्ण पनि छ यो विज्ञताका हिसाबले लामो अनुभवताका हिसाबले किनभने देखिन मान्छेलाई उपचार निकै धेरै महँगो पनि भएको छ त्यसकारणले हामीले कस्ता खालका जडीबुटीहरुको को आफै पनि हामी घरमै पनि व्यवस्था गर्न सक्छौँ कस्ता खालका बेलामा चाहिँ ती जडीबुटीहरू महत्त्व हुन्छ किनभने कतिपय जडीबुटीहरूको त सेवन मात्रै पनि होइन कतिपयको हावैले पनि धेरै कुराहरू राम्रो हुन्छ कतिपयले त्यसको सामान्य चोप कसैको सामान्य बोक्राहरूको प्रयोग गर्दाखेरि कसैको पात फल होइन यी सबै छँदैछन् यी समग्रमा चाहिँ जडीबुटीहरूको हाम्रो दैनिक जीवनमा महत्त्व र यसको उपयोगिताका सन्दर्भमा छोटो आफ्नो अनुभव बताइदिनुहोस् अब यो धेरै मैले झन्डै झन्डै 15 वर्ष जति प्रशिक्षण सञ्चालन गरेँ देशका विभिन्न जिल्लाहरूमा अब ग्रामीण क्षेत्रमा विशेष गरी ग्रामीण क्षेत्रमा विशेष गरी महिलाहरू पुरुषहरूमा भन्दा पनि महिलामा के हुँदो रहेछ भने उहाँहरूले आफ्ना रोगहरू लुकाएर राख्ने आफ्नो श्रीमानलाई पनि नभन्ने जति पीडा भए पनि त्यो पीडा सहेर चाहिँ काम गर्ने गरेको पाइयो त्यसो भएपछि मैले सुरुदेखि नै मेरो भनौँ 11-12 कक्षा पढाइदेखि नै महिलाप्रति अलिकति सहानुभूतिको बढी थियो र यिनीहरूको कल्याण गर्नुपर्छ भन्ने हिसाबले मैले 60 जिल्लामा 276 ठाउँमा मैले प्रशिक्षण चलाएको छु चलाउँदाखेरि त्यहाँ स्थानीय जडीबुटीहरू ल्याएर उहाँहरूलाई प्रत्यक्ष रूपमा चिनाइदिन्छु जस्तै अरूले होटेलमा गएर यताउता तालिम दिन्छन् त्यस्तो चाहिँ मेरो प्रशिक्षण हुँदैन मैले प्रत्यक्ष रूपमा यो यो बिरुवाले यो काम गर्छ यो तपाईँले खानु सक्नुहुन्छ अनि त्यसपछि फेरि उहाँहरूलाई कोहीलाई के रोग छ त्यो रोगलाई तपाईँ आफै यो खानु गर्नुहोस् भनेर त्यसरी चिनाइदिनु गरिहाल्छु त्यसरी गर्दाखेरि लाखौँ दिदीबहिनीहरूले जडीबुटी चिनेर आफ्नो घर अगाडि गएर झार टिपेर ल्याएर खाएर निको हुनुहुन्छ त्यस्तै अब मेरो एउटा अनुभव पनि छ यो रुद्रपुरको हरियामा हो त्यहाँ चाहिँ एकजना व्यक्ति मैले हामीले जडीबुटी खेती गरेर उसलाई पुरस्कृत गर्छौँ एउटा किसानलाई पुरस्कार गर्दै थियो उहाँ चाहिँ नन्दलाल भन्ने उताबाट आउनुभयो आएर चाहिँ म रोप्नु मन कुरा गर्छु भन्नुभयो के भन्नु खोजेँ उहाँले भने म बोलिरहेको थिएँ भनेको ल म कोर्साल चाहिँ मेरो ढाड म आर्मीमा छँदै भाँचिएर चाहिँ छर्के परेर हिँडेको थिएँ कोही उहाँले दिएको तालिममा बसेको सायद के दबाई कुन जडीबुटी सन्चो भयो भन्ने उहाँलाई थाहा छैन होला तर मैले त्यो खाएर यी सन्चो भएँ म यति तगडा छु तपाईँहरूले चाहिँ 2 महिना पहिलासम्म मेरो शरीर चाहिँ बाङ्गो भएको देख्नुहुन्थ्यो अहिले म कसरी सोचिएर हिँडिरहेको छु भनेर सबैले चाहिँ आफ्नो खुसीहाली सेयर गर्नुभयो त्यस्तै तमाम त्यहाँ मात्रै नभएर तमाम दिदीबहिनीहरूले हाम्रो पुरुषहरूले पनि यसरी आफू निरोगी भएका छन् जुन उहाँहरू अस्पतालको मुख देख्नुभएको छैन जङ्गलबाट आफ्नो घर वरिपरिबाट जडीबुटी ल्याएर खाएर निको हुनुभएको छ भनिसकेपछि जडीबुटीको महत्त्व नभएको होइन झन्डै अब पहिला चाहिँ हामी सानो सानो छँदाखेरि पनि हामीले अस्पताल भन्ने जाने थिएनौँ जडीबुटीबाटै हुन्थ्यो यो बिचमा चाहिँ झन्डै झन्डै हाम्रो 25-30 वर्षदेखि यता यो हाम्रो यो बौद्धिक पिँढी चाहिँ नि पश्चिमामुखी भयो बौद्धिक पिँढी चाहिँ पश्चिमामुखी भएपछि हाम्रा अनुभवी वृद्धहरू जसले चाहिँ ब्लड क्यान्सर जस्ता यस्ता घातक रोगको पार्ने भन्ने कुरा मान्छेहरू त्यहाँ कुरा सुन्निएन यिनीहरू केही जान्ने होइन पाखे हुन् भनियो त्यो भनिसकेपछि फेरि प्रकृति आफै क्रुद्ध भएर तिमीहरू गल्ती गर्दैछौ आफ्नो ठाउँमा बस आफ्नो नियममा रह अनि त्यसपछि जडीबुटीतिर फर्क भनेर फेरि यो कोरोना ल्याएको हुनसक्छ भन्ने जस्तो लाग्छ अन्त्यमा अब ढिले भए पनि प्रदेश सरकारले हिजो मात्रै चासो व्यक्त गरेको कुरा यहाँले गरिहाल्नुभयो अब हाम्रो टेलिभिजन मार्फत राज्यले खास गरी चाहिँ स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकारले पनि के कुराको समन्वय गरिदियो भनेदेखि तपाईँ यसलाई अझ बढी विस्तार गर्ने र यसको अझ गहिराईमा पुगेर यसको अनुसन्धान र यसको प्रभावलाई चाहिँ बढाउन सक्नुहुन्छ राज्यले के गरिदियोस् भन्ने यहाँको चाहना छ अनि मेरो त मलाई जीव राज्यले अनुसन्धानमा पठाउनु भएको भारततर्फ 2047 सालमा जीवराज्यकै पदचिन्हमा अहिले पनि म उहाँले जे जे अराउनु भएको थियो त्यही त्यही गरिरहेको छु र अनुसन्धानका 300 जति परियोजना तयार गरेको छु तर चाहिँ पछिल्ला दिनहरूमा म नेतृत्वसित जोडिनु गइनँ अथवा मैले राजनीति गरिनँ त्यस कारणले पनि उहाँहरूले सायद मलाई अब मैले गरेका कामहरूलाई उहाँहरूले स्वीकार्न सक्नु भएन
तर चाहिँ मैले जहिले पनि के भन्ने गरेको छु नेतृत्वलाई भने म चाहिँ व्यक्तिगत स्वार्थ भन्दा राज्यको स्वार्थको लागि मैले लामो समय खटेँ। अब 29 वर्ष पुरा भएर 30 वर्ष हुन्छन्, अब 30 वर्ष लाग्छ मागदेखि। अब यति लामो समय जुन खर्च गरियो अब त्यो चाहिँ राज्यको लागि हुनुपर्छ। तपाईँहरूले चाहिँ जस्तै हाम्रै त्रिम्बकम जेडिपी सहकारीले यदि प्रदेश सरकारले यसै त सहकार्य गरेर जान्छ भने अब अहिलेका मुख्यमन्त्रीको कार्यकालभित्रै 12 जिल्लाका 12 लाख नेपाली स्वरोजगार हुन्छ। त्यस्ता त्यस्ता प्रोग्राम हामीसँग उहाँहरूले चाहिँ सहकार्य गरेर जाने हो भने, तर उहाँहरूमा के रहेछ भने कार्यकर्ता स्वरोजगार भए व्यस्त भइदियो भने हाम्रो पछि लाएर कार्यकर्ता हिँड्दैनन् भनेर नेतृत्व पङ्क्तिले चाहिँ के गर्नु रहेछ भने कार्यकर्ता व्यस्त होस् अनि उसले दाम कमाउ धनी होस् भन्ने कानुन रहन्छ। यो कुरा प्रश्न मेरो आफ्नो 30 वर्षको अनुभवले देखाएको छ। त्यसले अझ चाहिँ उहाँहरूको बुद्धि पुग्छ भने मैले अहिलेसम्म गरेका अनुसन्धानलाई राज्यको चाहिँ दायराभित्र ल्याएर आम नेपालीलाई स्वरोजगार गराउने र विदेश जाने युवाहरूलाई बिल्कुलै यसरी बाहिर श्रम बिक्रीको रूपमा युवालाई बेच्ने काम बन्द गर्नुपर्छ। उहाँहरूले चाहेका खण्डमा यो कोरोनाको गोली मात्रै होइन, मैले अहिलेसम्म जे जति अनुसन्धान गरिरहेको छु सारा चाहिँ नि बौद्धिक सम्पत्ति जति राज्यको लागि दिन तयार छु, तर राज्य त्यो कुरा चाहिँ विश्वासबाट आउनु सक्नु पर्यो। अब यो चाहिँ नि आधुनिक ढर्राको रूपमा विज्ञानलाई र प्राविधिकलाई विश्वास नगर्ने लकेटी मुन्द्रिया पछि लाग्ने गर्यो भने त राज्यले चाहिँ अब विदेश युवा नगएपछि राज्य चलाउनु सक्छ। त्यसो गर्दा म चाहन्छु उहाँहरूले चाहिँ नि अलिकता स्थानीय कच्चा पदार्थ चाहिँ उद्योग सञ्चालन गर्नेतिर पक्कै पनि सरकार लाग्नुपर्छ र सरकारले चाहेको खण्डमा म आफूसँग भएको अनुभव सरकारलाई सेयर गर्न ज्ञान सिप दिन चाहिँ तयार छु। हस्, यहाँको जुन क्षमता सिप र दक्षता छ त्यसलाई बेलैमा राज्यले चिनोस्, हामी पनि यही कामना गर्छौँ। यहाँको यो विज्ञताले समाजमा हाम्रो समाजमा सकारात्मक चाहिँ नि सन्देश र प्रभाव जमाउन सफल होस्। यहाँलाई यो व्यस्त समयका बावजुद हामीसँग कुराकानीका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गर्दैथ्यौँ कि पछिल्लो समयमा कोरोना सङ्क्रमण र यसको असर व्यापक भइरहेका बेलामा जडीबुटीसँग सम्बन्धित कैयन औषधिहरू तयार भइरहेका चर्चा परिचर्चा आउन थालेका छन्। यसै सन्दर्भमा रूपन्देहीको भैरवका एकजना डाक्टर बद्री गौतमले आफूले निर्माण गरेको औषधि र यसले गर्ने काम र प्रभावका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।